नमस्कार, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ ब्रान्चको तत्त्वावधानमा आज हामीले यहाँ विगत 20 फरवरीको दिन हाम्रो दार्जिलिङका विधायक श्रीमान निरज जिम्बाज्यूले विधानसभामा जुन कुरो बङ्गाल विभाजनको पक्षमा जुन चाहिँ बिल पेस भएको थियो त्यसको विरोधमा उहाँले एउटा घोर विरोध गर्दै खण्डन गर्दै जुन कुरा उहाँले त्यहाँनिर गोर्खाल्यान्डको पक्षमा राख्नुभएको थियो त्यस विषयलाई लिएर आज हामी धन्यवाद साथसाथै अरू जुन कार्यक्रमहरू दार्जिलिङ खरसाङ मा मिरिकमा भइरहेको छ यस विषयलाई लिएर समर्थन धन्यवाद दिँदै यस कार्यक्रमको लागि आज हामी यहाँनिर कालेबुङको तर्फबाट यहाँ भेला भएको छौँ र यसको निम्ति हाम्रो कालेबुङका हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रखर नेता है श्री रोशन लामाज्यूले यस विषयमा स्पष्ट पार्नुहुनेछ। विशेष तपाईँ सबैलाई जय गोर्खा। र भर्खर मात्रै हाम्रा गोर्खा राष्ट्र मुक्ति मोर्चाका हाम्रा सेन्ट्रल कमिटी मेम्बर मणिकुमार खवाजज्यूले तपाईँहरूलाई आजको यो विषयवस्तुमाथि प्रकाश पार्नुभयो र छोटकरीमा हामी केही शब्द केही कुरो हामी राख्न चाहन्छौँ। र सर्वप्रथम आज हामी कालिम्पोङ ब्रान्च कमिटी गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट दुईवटा विषय लिएर हामी यहाँ तपाईँको समक्षमा उपस्थित छौँ र अहिले म स्वयं रोशन लामा साथै मसित मणिकुमार खवाज्यू सेन्ट्रल कमिटी मेम्बर यसरी नै युथ हाम्रो यस क्षेत्रका युथका हाम्रा नेता रमेश राईज्यू अनि अडुप भोटिया अनि सुधीर राई हामीसँग उपस्थित हुनुहुन्छ र विशेष समयलाई मध्यनजर राख्दै दुई शब्द हामी म राख्न चाहन्छु। र सर्वप्रथम आफ्नो नेताको धर्म निभाउँदै गोर्खा जातिको पक्षमा एउटा राख्नुपर्ने कुरा सठिक जग्गामा र सठिक समयमा गत 20 फेब्रुअरीको दिन बङ्गालको विधानसभामा जुन बङ्गाल सरकारले बङ्गाल विभाजन हुँदैन गोर्खाल्यान्ड हुँदैन भनेर जुन एउटा बिल पारित गरेको थियो त्यो विषय हाम्रो सपुत हाम्रो गोर्खाको छोरा हाम्रो नेता भाइ हाम्रा एमएलए निरज जिम्बाज्यूले सम्पूर्ण गोर्खाको पक्षमा विशेष हाम्रो विधायक निरज जिम्बाज्यूको हामी दीर्घायुको कामना गर्छौँ। उहाँको उज्जवल भविष्यको हामी कामना गर्छौँ किनकि उहाँले आफ्नो सठिक समयमा उहाँले गोर्खाको पक्षमा एउटा छाती फुलाएर बाघको छोरा भएर जुन उहाँले समर्थन दिनुभयो यसको निम्ति हामी उहाँलाई धेरै धेरै शुभकामना धन्यवाद ठक्राउँछौँ। सम्पूर्ण गोर्खावासीलाई हामी निर्धक्क भएर बस्नुहोस्, तपाईँ हाम्रो एउटा न्याय पाउने हामीले दिन आएको छ र विशेष रूपले आजको यो भिडियो मार्फत तपाईँको च्यानल मार्फत हामी सांसद हाम्रो माननीय सांसद राजु विष्ट भाइलाई पनि हामी धेरै धेरै शुभकामना र उहाँले जसरी अहिले पार्लियामेन्टमा हाम्रो निम्ति जुन आवाज निरन्तर उठाइरहनु भएको छ र उहाँलाई पनि धन्यवाद भन्दै र फेरि पनि हामी गोर्खा जाति एकमुष्ट हौँ र जुन हाम्रो इतिहास छ त्यसमा कसैले छेडछाड गर्नु सक्दैन र हाम्रो पाउनुपर्ने फन्डामेन्टल राइट्स कसैले दिदिन भन्नु सक्दैन र हामीले हाम्रो संविधानमा जुन धारा छ त्यही आधारमा नै हामीले हाम्रो माग राखेको हो।